जोगिंदर मुखिया जी अच्छा हजुर नमस्कार हजुर हामी जोगिंदर मुखिया जी को कोटि कोटि नमस्कार कोटि नमस्कार हजुर जय माता दी हजुर भगवान 33 कोटी देवी देवता कंकालिनी छिन्नमस्ता पंचधुरा रात देवी गिरजा माई सोना माई कमला माई सेती देवी हजारी माई रेखा माई कारक बाबा गेड्डाली बाबा मलंग बाबा पौराई बाबा सफाई माई चिमनी माई माता कोइली भार आमो देवी मसई सिद्धनाथ बहादुर माई माता पाली भगवती मालिका देवी दाउने देवी सुप्पा देवराली बागेश्वरी स्वर्गदारी उग्रतारा शैलेश्वरी सुषमा देवी मस्ता देवी जल्पा देवी भूवर भवानी माता ललय बाबा पाथिवारा कामाख्या दंतकाली विजय सुब्बा ब्रहा क्षेत्र राजा रानी सारा माता को आशीर्वाद भगवान पशुपतिनाथ को आशीर्वाद ले आज हाम्रो यो पुण्य भूमि हजुर जोगिंदर मुखिया जी को निवासलाई हजुर पवित्र बनाउनको निम्ति हजुर देशको मान्छे राम्रो मान्छे ठुलो मान्छे हजुर हिजो उहाँलाई हजुर हामी प्रहरी प्रशासनको ठुलो पोस्टमा हुनुहुन्थ्यो प्रहरी प्रशासन सुधार्नको निम्ति ठुलो योगदान गर्नुभयो प्रहरी प्रशासनको जागिर पश्चात उहाँ हजुर जनादेशबाट हजुर जनताको आदेशबाट हजुर मान्य सांसद भएर आउनु भएको छ उहाँ हुनुहुन्छ हजुर नेपाल कम्युनिस्ट पार्टी एमालेका लोकप्रिय नेता चर्चित नेता मान्य सांसद आदरणीय दाजु नमराज सिलवाल दाई हाम्रो पावन भूमिमा हाम्रो घरमा आउनु भएको छ उहाँलाई हजुर हामी पहिला सबभन्दा पहिला नमस्कार गर्छौं हजुर नमराज दाजु आराम हुनुहुन्छ ठीक छु मुखिया साहब अरे बाप रे बाप हाम्रो जोगिंदर निवासलाई हजुर पवित्र बनाइदिनु भयो धन्यवाद जय धरती माता हजुर जय धरती माता हजुर जय धरती माता मलाई पनि एकदम खुसी लाग्यो तपाईको चाहिँ नि जोगिंदर कुटीमा आज आउने अवसर मिल्यो धन्यवाद हजुर हजुरहरु आइदिनु हुन्छ र आज जोगिंदर निवास जोगिंदर मुखियाजीको यत्रो नाक भइरहेको छ हजुर तपाईहरु जस्तो ठुलो ठुलो मान्छे आउनुहुन्छ अनि गाउँ घरमा सबलाई भन्छ हे काका हे फुपाजु हे फुपा हेरे सुना नमराज भैया अइलले बहुत मीठा बात कैली बहुत काम कैली अति पैली उठी पैली भनेर चाहिँ हजुरले दिएका सन्देशहरु आफ्नो मान्छेलाई भन्छु अनि उनीहरुको अगाडि हाम्रो यत्रो नाक हुन्छ हजुर नवराज सिलवाल सामान्य साधारण मान्छे नै हो त्यस्तो ठुलो केही छैन नाक फुलाउनु पर्ने मान्छे हजुर सामान्य हजुरको लागि तर हाम्रो लागि हजुर ठुलो मान्छे हुनुहुन्छ हजुर ठुलो मान्छे हुनुहुन्छ हजुर तपाई हामी बराबर हो समान हिजो भर्खर मात्रै टिभीमा हेरे थियो बाप रे बाप यो संसद भवनमा त हजुरले यति राम्रो भाषण दिइराख्नु भएको थियो यति राम्रो भाषण दिनु भएको थियो बाप रे बाप हरेक चीज अध्ययन गरेर भाषण दिइराख्नु भएको थियो झस्सा सम्झी हजुर अरे बाप रे बाप कुनै दिन दाजुलाई भेट्ने सौभाग्य पायो भने त म गला मिलाउँछु भनेको थिए भगवानको कृपाले माताको कृपाले मेरो भूमिमा मेरो घरमा आइदिनु भयो धन्यवाद हजुर अनि यस्तो हो अब हामी जनताको प्रतिनिधिहरू जनताको आवाज बोल्ने हो हजुर जनताको मुद्दा बोल्ने हो हामी त जनताको आवाज मात्र पुर्याउने हो हामी आफै त के पनि हैन बस जनताको सेवाको हजुरहरु सेवा अच्छा दाजु अहिले यो बानेश्वरतिर जहाँ जान्छु बजेट भन्छन् खासमा बजेट के हो हजुर त्यो हामी अलि अब यस्तो हो मुखियाजी अब तपाई पनि राजनीति गरेको मान्छे हामी 54 सालमा गाविस अध्यक्ष भए थियो धेरै वर्ष पहिला जनताको सेवा गरे मान्छे अब अहिले पो चाहिँ नि युवा पुस्तालाई लगर हस्तान्तर गर्दै हजुर गर्नुभयो अब हामी आराम गरिरहेछौँ समाज सेवामा हुनुहुन्छ हैन बजेट भने चाहिँ के भने सरकारले एक वर्षभित्र हजुर आफ्नो मुलुक चलाउनको लागि मुलुकको प्रशासन चलाउनको लागि साधारण प्रशासन चलाउनको लागि विकास प्रशासन चलाउनको लागि मूल रूपमा चाहिँ समाजका चाहिँ आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक क्षेत्रहरूलाई चलायमान बनाउने र मुलुकको चाहिँ जुन समृद्ध हुने एउटा चाहिँ आकांक्षा छ जनताहरूको चाहिँ विकसित हुने समृद्ध हुने जुन आकांक्षा त्यसलाई परिपूर्ति गर्नको लागि चाहिने साधन स्रोतहरूको जुन व्यवस्था गर्नुपर्ने हो त्यसलाई बजेट भनिन्छ अच्छा त्यो बजेट हो हैन तर यस्तो गम्भीर बजेटमा छलफल अहिले तपाईहरुको संसदभित्र चलिरहेको छ हैन विभिन्न पार्टीको मान्छेहरूले बोलिराख्नु भएको छ हैन एमाले कांग्रेस राजापा लोसपा तपाईको विभिन्न माओवादीहरूले बोलिराख्नु भएको छ तर यो बोलेको ठाउँमा त हिँड्छु टिभीमा त्यस्तो गम्भीर ठाउँ जुन कि वर्ष दिनभित्र नेपाललाई कसरी चलाउने विकास निर्माण कसरी गरिने त्यो पैसाको कुरो न हो बजेट भनेको त्यस्तो गम्भीर उसमा चाहिँ किन त्यहाँ संसद भवनभित्र हेर्छु एकदम चाहिँ संसदको कुर्सीहरू खाली देख्छु हजुर एकदम खाली देख्छु त्यस्तोमा त सबै सांसदहरू आउनुपर्ने हैन र हजुर यस्तो गम्भीर विषयमा छलफल गर्न सांसद यस्तो हुन्छ जस्तो चाहिँ तपाईको त्यहाँ संसदको परिसर हुन्छ हजुर हलभित्र चाहिँ 25% मान्छे चाहिँ 71 जना नभइकन संसद चल्दैन हैन अरु मान्छेहरू चाहिँ त्यहाँ हाम्रो लाइब्रेरी छ त्यहाँ यता चाहिँ नि रिसेप्सन छ यता चाहिँ नि बस्ने चाहिँ नि तपाईको चाहिँ त्यो हल छ चिया खाने ठाउँ छ त्यहाँ अफिसहरू छ सबै ठाउँमा चाहिँ टेलिभिजनहरू हुन्छ त्यसले गर्दा बाहिर बसेर सबै सुनिन्छ त्यहाँ हलमै मात्रै बस्नु पर्छ भन्ने छैन वरपर ग्यालेरीहरुमा जहाँसुकै बसेर पनि सुनिन्छ त्यसले गर्दा सांसदहरू त्यही वरपर कोही चिया खाइराख्नु भएको छ कोही मिटिङ गरिरहेको हुनुहुन्छ कोही पढिरहेको हुनुहुन्छ
कोही चाहिँ नि अब त्यहाँ ग्यालेरीमा बसिरहेको हुनुहुन्छ उहाँहरू सबैले मोनिटर गरिरहेको हुन्छ। अच्छा कतिखेर चाहिँ सबैजना मान्छे भित्र आएर बस्छ धेरै देखिन्छ। नभए मानिसहरू त्यही घरमा नभए पनि घरको करेसाबारीतिर सबै यत्र तत्र सर्वत्र छरिएर बसेको हुन्छ। संसद परिसरमै हुनुहुन्छ त्यस भएको हुनाले यसो झट्ट हेर्दाखेरि कहिले कहिले कम जस्तो देखिन्छ, तर वास्तवमा त्यहाँ मानिसहरू त्यो हाम्रो खुल्दुली लाग्यो हजुर। यस्तो बजेट जस्तो चिज 1700 अर्बको बजेट सरकारले चाहिँ ल्याएको छ। 17 खरब भनेको 1700 अर्बको होइन। मेची महाकाली हिमाल पहाड तराई मधेस विकास निर्माणदेखि लक्षित वर्गहरू जनजनको सेवा सुविधाको लागि भनेर ल्याएको छ। यसो हेर्छु हजुरहरूले बोलिराख्नु भएको छ, खाली देख्छु, सिटै खाली देख्छु सांसदहरू गम्भीर विषयमा। त्यो हामीलाई लागेको कुरो दुःख नमानिदिनु होला, क्षमा चाहन्छु हजुर। अच्छा हजुरको विचारमा, हजुर त एउटा प्रतिपक्षको नेता हुनुहुन्छ, नेकपा एमालेको चाहिँ मान्य सांसद हुनुहुन्छ, के छ यो बजेट कस्तो बजेट हो हजुरको विचारमा? राम्रो बजेट आए कि नराम्रो बजेट आए कि ठिक्कको बजेट आए कि जनतामुखी आए कि जनता बेमुखी आए कि कस्तो बजेट हो हजुरको विचार? अब यस्तो हो, अब अहिलेको गठबन्धन सरकार चाहिँ शेरबहादुर देउबाजीहरूले सरकार चलाइराख्नु भएको छ। अहिलेको अवस्था चाहिँ मुलुकको चाहिँ आर्थिक अवस्था चाहिँ असाध्यै नाजुक, हाम्रो अर्थतन्त्र असाध्यै सङ्कटग्रस्त अवस्थामा छ। त्यसले गर्दा अहिलेको बजेट चाहिँ अहिलेको सरकारले चाहिँ अब यो सङ्कटमा रहेको अर्थतन्त्रलाई माथि उकास्ने ढङ्गले नयाँ नयाँ उपायहरू, नयाँ नयाँ चाहिँ मेजर्सहरू होइन, नयाँ नयाँ रिमेडीहरू लिएर चाहिँ बजेट आउला भन्ने हामी सबैले आशा गरेको। तर बजेट जुन ढङ्गले आयो त्यसले चाहिँ वास्तवमा अहिलेको सङ्कटग्रस्त अर्थतन्त्रलाई अगाडि बढाउनको लागि, यसलाई चाहिँ नि एउटा डाइमेन्सन दिनको लागि यसले सहयोग गर्दैन भनेर मेरो चाहिँ यो अहिलेको बजेटमा जुन अपेक्षा अनुसारको मुलुकको अपेक्षा अनुसारको बजेट चाहिँ आएन। यो चाहिँ खालि पपुलिस्ट एउटा चाहिँ अब चुनाव हुँदैछ, चुनावमुखी प्रचारमुखी भयो भन्छ हो हजुर। 4-5 महिनामा अब 5-6 महिनामा चुनाव हुँदैछ भने चुनावलाई टार्गेट गरिकन चुनावमुखी बनाउने, तर बजेट चाहिँ कार्यान्वयन गर्नु आवश्यक होस् कि नहोस्, तर चुनावलाई चाहिँ एक ढङ्गले प्रभावित गर्ने र जनतामा एउटा भ्रम छर्ने ढङ्गले चाहिँ बजेट आयो भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दा अब हामीले पनि बजेट चाहिँ छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ कि मतलब जस्तो चाहिँ तपाईँको उत्पादनको क्षेत्रमा अब अहिलेको हाम्रो सबभन्दा ठुलो समस्या भनेको यो इन्फ्लेसनको समस्या छ। इन्फ्लेसन भने के छ? मुद्रास्फीति, महँगाई बढाएको छ। जस्तो बाह्य कारणले भित्री कारणले हेर्नु न, बाह्य कारणले भित्री कारणले अब बाहिरको चाहिँ जस्तो तेलको भाउ कहाँ पुगेको छ तपाईँलाई थाहा छैन छ। रुस र युक्रेनको युद्धको कारणले संसारभरि चाहिँ मूल्य वृद्धि भइरहेको छ। नेपालमा पनि त्यो खालको स्थिति छ। अहिले भान्सा मङ्गिया छ तपाईँको यहाँ। अरे हजुर तेल चामल दाल तपाईँको मरिच तपाईँको चिनी चियापत्ती सारा चिज मगेको छ। तपाईँको भान्सामा चाहिँ नि यहाँ भान्सा चलाउन नसक्ने खालको स्थिति जनताको भइसकेको छ। एउटा त्यो चाहिँ नि अब मूल्य वृद्धिको समस्या छ। अर्को समस्या चाहिँ के छ तपाईँको एकदम जटिल खालको समस्या भनेपछि तपाईँको हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ कस्तो हो भनेपछि आयातमुखी हो। हामीले बाहिरबाट सामान ल्याएर किनेर खानुपर्ने भयो, घर बनाउनु बाहिरबाट ल्याउनु पर्यो, लाउनलाई बाहिरबाट ल्याउनु पर्यो होइन, तपाईँको खानालाई बाहिरबाट ल्याउनु पर्ने स्थिति भएपछि हामीलाई व्यापार घाटा धेरै बढेर गयो। 1600-1700 अर्ब नेपाललाई व्यापार घाटा छ भन्छ हो। अब हेर्नुहोस् त्यो ढङ्ग हो त, झन्डै 18 खरबको यहाँबाट सामान लिन गयो, यताबाट खाली गयो खाली भयो। अनि बाहिरबाट हाम्रा युवाहरूले चाहिँ कतार चाहिँ नि उहाँ मिडल इस्टमा चाहिँ नि 44-45 डिग्री सेल्सियसमा काम गरेर पठाएको पैसा चाहिँ त्यो सामान किन्न पठाए भनेपछि कसरी हुने? अब हामी चाहिँ व्यापार घाटामा जाने भयौँ। त्यो ढङ्गले चाहिँ अब हाम्रो एउटा चाहिँ नि स्थिति चाहिँ अलिकति नाजुक खालको स्थिति त्यहाँ छ। हेर्नुहोस् है, अब त्यसले गर्दा हामीले उत्पादनको क्षेत्रहरूलाई बढी गर्नु पर्यो। जस्तो तपाईँको कृषि कृषिमा त बजेट बढाएको छ त हजुर, पहिलाको भन्दा बजेट बढाएको छ। बढाएर पुगेन जस्तो प्रविधि तेल चामल गहुँ पहिलाको भन्दाको निर्यात अब हामी कम गर्ने 30% घटाउने भनेर बजेटमा भनेको छ। धान 30% घटाउने भनेर बजेटमा भनेको छ, तर कसरी घटाउने चाहिँ तरिका के हुन् भन्ने कुरो पनि छैन। फेरि अनि तपाईँको चाहिँ उत्पादनका क्षेत्रहरू बढाउने, त्यसलाई चाहिँ उत्पादनलाई चाहिँ एकदम चाहिँ मतलब प्रविधिसँग जोड्ने भने चाहिँ त्यसको कुनै उपायहरू छैनन्। बोल्यो भने चाहिँ त्यसमा दिनुपर्ने बजेट छैन। जस्तो मल अहिले हाहाकार छ, मल हाहाकार भइरहेको बेला अहिले 29 अरब चाहिँ नि सरकारले चाहिँ तपाईँको यहाँ पैसा दिइरहेछ, अनुदान दिइरहेछ। अब उसले भन्छ उत्पादन बढाउने र फेरि 15 अरब दिन्छु भन्छ। 15 अरबले झन् के हालत हुने होला? त्यसले गर्दा त्यो चाहिँ अलिकति बोलाइ र कार्य गराइमा चाहिँ त्यो तादात्म्यता मिल्दैन।
उसको एउटा समस्या अर्को भने समस्या बजेट त भनिदियो फुक्दियो हजुर होइन सरकारले, तर कार्यान्वयन गर्नको निम्ति चाहिँ एकदम जटिल छ हजुरको विचारमा। एक्ज्याक्टली। अब त्यो यो चाहिँ कार्यान्वयन नै हुन सक्ने खालको छैन कि। जस्तो तपाईँको अहिले के भनेको छ भने उसले अब हेर्नुहोस् न 300 जना मान्छे चाहिँ प्रत्येक गाविसमा चाहिँ भोलिन्टियर खटाएर पैसा दिएर चाहिँ खटाउने भन्छ। हजुर भनेपछि अब 753 वटैमा चाहिँ 300 जनाको दरले अब चुनावको बेलामा सबै आफ्नो मान्छेहरू भर्ना गरेर चाहिँ नि त्यसलाई चाहिँ भोलि चुनाव प्रभावित गर्ने ढङ्गको त्यस्तो देखिन्छ। हेर्नुहोस् त्यो पैसा कहाँबाट ल्याउने? त्यो पैसा 300 जनालाई 753 वटा गाउँपालिकामा भर्ना गरेर ती मान्छेहरूलाई पैसा दिने कहाँबाट भन्ने कुरो फेरि स्रोत सुनिश्चित छैन। यो लागु हुने 20-21 हजार त भर्नै भयो हजुर 753 मा। अब अर्को एउटा भन्नुहोस् तपाईँको चाहिँ नि यसले जस्तो के छ भने श्रम सहकारी भनेर कम्पनी बनाउनु पाउने 10 करोड रुपियाँसम्मको निर्माण विकासको काम गर्न पाउने भनेर ती सब आफ्नो मान्छेहरूलाई चाहिँ नि रोजगारी दिने ढङ्गले पैसा कमाउने उपाय दिने ढङ्गले बजेट बाँड्ने खालको कुरा छ। त्यो पनि कार्यान्वयन हुने स्थिति देखिँदैन। अर्को तपाईँको सुपथ मूल्य पसल भने चाहिँ सुपथ मूल्यमा आफ्ना मान्छेहरूलाई दिएर ल त्यहाँ कमाएर गरेर खाऊ भन्ने खालको कुरो हुन्छ। त्यसमा पनि सुपथ मूल्य पसलहरू त पहिला पनि प्रयोग भएर पहिला पनि ल्याएर त्यो फेल मोडलमा गइसकेको छ। त्यहाँनिर हेर्नुहोस् त्यो कार्यान्वयन हुने स्थिति नेपालमा हामी हेर्छौँ दाजु मान्यज्यू, जहाँ पनि हेर्छौँ कागजमा बहुत राम्रो हुन्छ हजुर, फिल्डमा गएपछि हुँदैन। फिल्डमा गएपछि हुँदैन। तपाईँको हेर्नु न अब कार्यान्वयनकै हिसाबले पनि आज 10 महिना जति भयो जेठ 15 गतेसम्म चाहिँ तपाईँको पुँजीगत खर्च अहिलेसम्म जम्मा 33% मात्रै खर्च भएको छ भने हजुर अब 67% त खर्च गर्ने बाँकी छ। अब 2 महिना 3 महिना 2 महिना त भ्याउँदैन। भनेपछि हामीहरू चाहिँ पुँजी खर्च गर्ने आफूसँग भएको पैसा राष्ट्रिय ढुकुटीमा भएको पैसा खर्च गर्ने क्षमता सरकारसँग छैन। भनेपछि त्यो खर्च गर्ने मोडालिटी के हो, कसरी त्यसको क्षमता अभिवृद्धि गर्ने, कसरी चाहिँ त्यो वित्तीय अनुशासन कायम गर्ने भन्ने सवालमा पनि यो हाम्रो हजुर यो हाम्रो कागजी प्रोसेस चाहिँ गाह्रो होइन हजुर। यो विभिन्न एउटा सानो काम गर्न पनि विभिन्न खरिद आदेश लिनुपर्ने, विभिन्न गर्नुपर्ने, टेन्डर हाल्नुपर्ने, विभिन्न कागजपत्र मिलाउनु पर्ने, यो सबै चिजले गर्दाखेरि पनि कतै विकास निर्माणमा चाहिँ अलिकति अवरोध भएको जस्तो लाग्छ कि लाग्दैन हजुर? बिल्कुल त्यही हो। किनभने अब हामीले चाहिँ अब ठुल्ठुला कुरा गर्छौँ हजुर, सिद्धान्तमा ठुला कुरा गर्छौँ, योजनाहरू बनाउँछौँ, तर योजनाको कार्यान्वयन चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ हामी फेल छौँ। मैले हिन्दुस्तानमा अस्ति रेडियोमा सुनेको थियो, हिन्दुस्तानमा पनि यस्तै बजेट भाषण भएको थियो। 1013 वटा हो कतिवटा कानुन हिन्दुस्तान सरकारले खारेज गरिदियो अरे, जुन चाहिँ बडा गाह्रो कानुन, बहुत जनतालाई झन्झटिलो कानुन, त्यस्तो कानुन खारेज गरिदियो। अनि सजिलो कानुन ल्याएछ भन्ने सुनेको थिएँ हजुर। होइन अब हिन्दुस्तानको त अलग जस्तो पुँजीगत खर्च नै यसपालि चाहिँ उनीहरूले 36% चाहिँ पुँजीगत खर्च बढाएछन् सडक बनाउनुदेखि विकास निर्माण। किन उनीहरूको विकास निर्माणमा खर्च गर्न सक्ने, काम गर्न सक्ने, त्यो चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता उनीहरूसँग छ। हामीसँग त्यो छैन। उनीहरूको कर्मचारी संयन्त्रले काम गर्छ। अब हाम्रो कर्मचारी संयन्त्र चाहिँ जुन ढङ्गले काम गर्नुपर्ने त्यो छैन, किनभने मोटिभेटेड छैन, ऊ सुरक्षित छैन। भनेपछि हाम्रो कर्मचारी, हाम्रो यो ब्युरोक्रेसी, नेपालको ब्युरोक्रेसी कमजोर हो हजुरको विचारमा? कमजोर बनाइएको छ। त्यसमा चाहिँ तपाईँको बनाउनु त नेताहरूले नै होला हजुर। राजनीतिक चाहिँ हिसाबको चाहिँ तपाईँको हस्तक्षेप हुन्छ। आफ्नो मान्छेलाई नियुक्ति दिन्छन्। तपाईँको चाहिँ नि अब अदालत जस्तोमा चाहिँ पार्टीका मान्छे जान्छ, हरेक ठाउँमा चाहिँ अदालतमा किनबेच हुन थाल्यो, अदालतमा राजनीतिक हुन थाल्यो, बडा दुःख लाग्छ हजुर। जय भगवान हजुर। हरेक ठाउँमा पार्टीले आफ्नो मान्छेहरू नियुक्ति गर्ने, नियुक्ति गर्दाखेरि आफ्ना नजिकका मान्छे गर्ने, पार्टीका मान्छे गर्ने, पैसाको लेनदेन गरेर नियुक्ति गर्ने खालका स्थितिहरूले गर्दा अब यो चाहिँ कर्मचारी संयन्त्र हाम्रो संस्थाको जुन प्रणाली छ, प्रणाली भत्काउनु छ। त्यसले गर्दा प्रणालीलाई बनाउने, प्रणालीलाई चाहिँ रिस्टोर गर्ने, त्यसलाई मजबुत बनाउने र ब्युरोक्रेसीलाई चाहिँ काम गर्न सक्ने क्षमता युगै बनाउने ढङ्गमा के छ त भनेपछि यो बजेटमा त्यो खालको चाहिँ योजना, त्यो खालको कार्यक्रम, त्यो खालको दृष्टिकोण, त्यो खालको सोच चाहिँ त्यो बजेटमा छैन। त्यसले गर्दाखेरि अब यो एउटा निवेदन गरौँ हजुर मान्यज्यू, म हरेक बजेट सुन्छु 20औं 25औं 30औं वर्षदेखि चाहिँ रेडियोदेखि हजुर टेलिभिजन हुँदै पत्र पत्रिका, अहिले त मोबाइलमै हेर्छु, अहिले त सामाजिक सञ्जालबाट पनि हेरिरहेको छु, युट्युबबाट पनि हेर्छु। जुन बजेटमा पनि हजुर प्रतिपक्षले हजुर राम्रो भए पनि नराम्रो भए पनि राम्रो भयो भनेर ताली बकाइदिने होइन यो सरकारमा भएको पक्षले, अनि प्रतिपक्ष र विपक्षले चाहिँ जस्तो राम्रो बजेट भए पनि यो राम्रो भएन, यो बजेट खत्तम भयो, यो कार्यान्वयन हुन सक्दैन भनेर विपक्षले चाहिँ यसको विरोध गर्ने। किन हजुर? यो जहिले पनि हुन्छ हजुर। अनि यस्तो लोकतन्त्रमा विपक्षले विरोध गर्नै पर्छ हजुर। राम्रो चिजलाई पनि हजुर होइन, राम्रो चिजलाई राम्रो भन्नुपर्छ, बस राम्रो चिजलाई राम्रो भन्नुपर्छ। अनि नराम्रो नभएको कुरोलाई औल्याउनु पनि पर्छ। विपक्षीको चाहिँ धर्म के हो भने जस्तो विपक्षी भनेको गभर्मेन्ट इन वेटिङ पनि भन्छ र पार्लियामेन्टमा बहस हुँदाखेरिको अवस्थामा चाहिँ अब सत्तापक्षको चाहिँ सरकार हो, बस प्रतिपक्षको चाहिँ सांसद हो। बस संसदमा चाहिँ उसले चाहिँ आफ्नो कुराहरू राख्छ, खबरदारी गर्छ,
सरकारले गर्न नसकेका कामहरूमा खबरदारी गर्छ, बाटो देखाउँछ, सम्झाउँछ, आफ्नो कुराहरू राख्छ र सरकारलाई चाहिँ ट्र्याकभन्दा बाहिर नजाओस् भनेर सचेत गराउँछ। हो, यो अहिलेको बजेटको सवालमा पनि तपाईँको यो कुरा कतिपय राम्रो कुराहरू छन्, राम्रो छैन भन्ने सकिन्न, तर जुन ढङ्गको चाहिँ अहिलेको चुनौती, अहिलेको जुन सङ्गीन अवस्था छ, अर्थतन्त्र चाहिँ एउटा एक ढङ्गले चाहिँ अब हामी मान्छेहरूले बाहिर भनिरहेछन् अब श्रीलङ्का जसरी चाहिँ हाम्रो चाहिँ सार्क कन्ट्रीहरूमा श्रीलङ्का जसरी अहिले चाहिँ नि तपाईँको हेर्नुहोस् टालटुलिने अवस्था छ, विदेशी ऋणहरूको चाहिँ ब्याज तिर्न नसक्ने खालको स्थिति छ, सरकारपछि सरकार चाहिँ मन्त्रीहरूले चाहिँ राजीनामा दिएर विश्व ब्याङ्कसँग 70 करोड त 2-4 दिन अगाडि पैसा माग्नु भएछ श्रीलङ्का सरकारले। अनि दिनका दिन चाहिँ अमेरिकन डलर 70 करोड दिनका दिन चाहिँ जनताहरू सडकमा निस्केर चाहिँ खान पाउने स्थिति छैन। त्यही कारणले यस्तो खालको स्थिति हाम्रो चाहिँ यो स्थिति नेपालमा आउन सक्छ होइन, आउन सक्छ भनिन, त्यही कारण आउन नदिनुको लागि सरकार सचेत हुनु पर्यो, रोक्नु पर्यो, त्यस्ता उपायहरू अवलम्बन गर्नु पर्यो, उत्पादनका क्षेत्रहरू बढाउनु पर्यो, कृषिमा लगानी गर्नु पर्यो, उद्योगमा लगानी गर्नु पर्यो, सेवा क्षेत्रमा लगानी गर्नु पर्यो, अनप्रोडक्टिभ क्षेत्रमा, अनुत्पादित क्षेत्रमा पैसा लगानी गर्नु भएन। जस्तो अहिले हाम्रो बजारमा के छ भने लगानी योग्य चाहिँ पैसाको अभाव छ, अब ब्याङ्कमा तरलताको अभाव हुन्छ, भएको ब्याङ्कको पैसा चाहिँ फेरि चाहिँ रियल इस्टेट त्यो घर जग्गासँग सर्ट टर्म चाहिँ नि फाइदा पुर्याउने ठाउँमा चाहिँ नि लगानी गर्छन्। त्यसले गर्दा जबसम्म उत्पादनका क्षेत्रहरूमा लगानी हुँदैनन्, उत्पादनको क्षेत्रमा लगानी प्रविधि त्यसलाई चाहिँ साधन स्रोत सहित चाहिँ एउटा चाहिँ नि भन्नुहोस् न एउटा तरिकाले चाहिँ नि उत्पादनका क्षेत्रहरूमा चाहिँ नि राज्यले जोड दियो भने उत्पादन त्यसपछि वितरण बजारको व्यवस्थापन राम्ररी गरेको हो भने त फेरि नेपाललाई अगाडि जानको लागि हामी समृद्ध बन्नको लागि त हेर्नुहोस् हामीले कृषि मात्र उत्पादन गऱ्यौँ भने तपाईँको अरब मान्छे चाहिँ दक्षिणमा, अरबौँ मान्छे चाहिँ उत्तरमा छन्। जति चाहिँ हामीले बेचे पनि हुन्छ हाम्रो तराईका एउटा कृषि छ। अर्को मैले सम्भावना देखेको हजुर, हामीसँग धार्मिक सहिष्णुता अथवा हामीसँग धार्मिक मठ मन्दिर, हामीसँग धर्मका चिजहरू जस्तो भगवान बुद्धको लुम्बिनी हजुर विराजमान हुनुहुन्छ। पर्यटन होइन, पर्यटनको हिसाबमा मलाई लाग्छ थाइल्यान्डबाट, जापानबाट, कम्बोडियाबाट, फिलिपिन्सबाट, होइन चाइनाबाट मात्रै 10-20 लाख रुपियाँ हामी ती लुम्बिनी उतार्न सक्छौँ हजुर। हिन्दुस्तानबाट भगवान पशुपतिनाथ, मुक्तिनाथ, जानकी मातादेखि लिएर पाथिभरा माताहरू यत्र मठ मन्दिरहरूको दर्शन गराउन सक्यो भने हामी 20 लाख तीबाट उतार्न सक्छौँ। इन्डियाबाट मात्रै हिन्दूहरू मात्रै पनि तपाईँको 1 अरब 45 करोड चाहिँ जनसङ्ख्या भएको ठाउँबाट 2 लाख मात्रै मान्छे आयो भने अब हामीलाई के गर्ने पर्दैन बस हेर्नुहोस् है। अब चाइनाबाट अरूमा भएको ठाउँबाट अहिले जम्मा 10 लाख 11 लाख मात्रै चाहिँ टुरिस्ट आइरहेको बेला 2 लाख मान्छे यहाँ आउनु सक्ने स्थिति हो नि। अब हामीले धान्न सकिँदैन, हामी होमस्टेहरूमा राखेर दुनियाँ गरेर भनेपछि हाम्रो त जिडिपी एकदम बढेर गइहाल्छ। त्यहाँ मात्रै कृषिको कुरोमा अब हामीले चाहिँ तराई हेर्नुहोस् पुरै चाहिँ खाली छ, तराईमा चाहिँ सिँचाइ गर्न नसकेर, तराईमा प्रविधिसँग जोड्न नसकेर, बिउको व्यवस्थापन मलको राम्रो व्यवस्थापन गर्न नसकेर, नभए त हामी त टनका टन चाहिँ नि खाद्यान्नहरू तरकारीहरू। हजुर एउटा दुःख लाग्छ हजुर, यो कोशीतिर हेर्छु, कर्णालीतिर हेर्छु, यो तपाईँको नारायणीतिर हेर्छु, धेरै ठुला ठुला नदीहरूको पानी बगेर हिन्दुस्तान गइरहेको छ, तर आफ्नो मुलुकको किसानहरूले सिँचाइ गर्न पाएको छ। अब यो हाम्रो नेपालको सबभन्दा ठुलो समस्या चाहिँ सुन्छु सिक्टाई आयोजना बन्दैछ, बबई सिँचाइ आयोजना बन्दैछ भनी सुन्दैछु, मरिङ डाइभर्सन बागमती बन्दैछ भनेर सुनिरहेको छु। यो कहिले बन्छ हजुर थाहा छैन हजुर। अब यो हाम्रो चाहिँ कस्तो हुने मुख्य काम चाँडो हुनु पर्यो हजुर, त सांसद हुनुहुन्छ यो कुरो उठाउनु पर्यो। र अनि अर्को कुरो हजुर दुःख लाग्छ हजुर, यो विभिन्न कन्स्ट्रक्सनहरू छ, यो तपाईँको ब्ल्याक लिस्टमा परेको त्यस्तै कन्स्ट्रक्सनले धेरै काम पाउँछ, खाली काम अगटेर बस्ने, 10 वर्षसँग न पुल बन्ने, न बाटो बन्ने, न भवन बन्ने, न तपाईँको सिँचाइका कुलोहरू बन्ने, त्यस्तो चाहिँ ब्ल्याक लिस्टमा परेको काम नगरी ठेकदारलाई सरकारले काम पनि दिनु हुँदैन। एक्ज्याक्टली त्यो अब कस्तो अहिले हाम्रो समस्या चाहिँ के हो भने तपाईँको करप्सन चाहिँ सबैभन्दा ठुलो समस्या हाम्रो मुलुकको। सबभन्दा ठुलो समस्या भनेको तपाईँको भ्रष्टाचार। राजनीतिक सेक्टरमा हेर्नुहोस् तपाईँको भ्रष्टाचार छ, प्राइभेट सेक्टरमा हेर्नुहोस् भ्रष्टाचार छ, सोसियल सेक्टरमा जानुहोस् त्यहाँ भ्रष्टाचार छ, तपाईँको ब्युरोक्रेसीमा हेर्नुहोस् त्यहाँ भ्रष्टाचार छ। यो भ्रष्टाचार चाहिँ यस्तो हो कि तपाईँको चाहिँ अब यो इन्स्टिट्युसनलाइज भएर जान थाल्यो कि संस्थागत बन्न थाल्यो भ्रष्टाचार। अब सेवा भ्रष्टाचारलाई संरक्षण गर्नलाई फेरि ठुलो ठुलो मान्छेहरूले हात हाल्न थाल्यो हजुर। त्यही भएर अहिलेको हाम्रो मुलुकको सबभन्दा ठुलो चुनौती भनेको हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने र त्यो चाहिँ प्रभावकारी ढङ्गले यो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न सक्यो, नियन्त्रण गर्न सक्यो भने अनि हाम्रा चाहिँ समृद्धिका चाहिँ
सपनाहरू पुरा हुन थाल्छन्। त्यसले गर्दा सबभन्दा पहिला त्यहाँ सुशासन चाहिँ हुनु पर्यो मुलुकमा, ट्रान्सपेरेन्सी हुनु पर्यो, जनताले आफ्नो सेवा के अरे जनताले सेवा चाहिँ गुणस्तरीय सेवा पाउनु पर्यो, कुनै झन्झट बिना, पैसा नखुवाइकन, ढिलासुस्ती नगरिकन। त्यो खालको स्थिति भयो। कसैले व्यापार गर्न चाहे भने व्यापार गर्नुको लागि अनेक झन्झट, 10 ठाउँमा जाऊ, यो कागज पुगेन, त्यो कागज पुगेन, फलानमा लगाऊ, ढुक्साल लगाऊ। अब सांसदले फोन गरिदिनुपर्छ, तपाईँको कृषकले म चाहिँ नि धान खेती गर्न चाहन्छु, मल चाहियो, ऊ चाहियो, बिउ चाहियो, मलाई मलको लागि मन्त्रीबाट सोर्सपोस्ट लगाउनु पर्ने वातावरण भएछ, सांसदबाट सोर्सपोस्ट लगाउनु पर्छ हजुर मैले मल पाऊँ भनेर। अब हेर्नुहोस् त, किसानको के हालत छ हजुर? सांसदले भनिदिनु पर्यो, मन्त्रीले भनिदिनु पर्यो मलको लागि युरिया डिएपी खरिद गर्नको निम्ति, दुबोरा लिनको निम्ति। यस्तो अवस्था छ हजुर। त्यही समस्या, प्रणालीले काम गरेन, सिस्टमले काम गरेन। यो त सिस्टमले काम गर्नु पर्यो, यहाँ त व्यक्ति हेरेर को कसको मान्छे भनेर काम गर्ने खालको चाहिँ। तपाईहरु त त्यो प्रणाली सिस्टम कानुन बनाउने थलोमा हुनुहुन्छ, तपाईहरु यस्तो चीजलाई किन अलि कडा गर्नुहुन्न? त्यही हो हाम्रो निवेदन छ हजुर। हाम्रो लडाई नै त्यही हो। म चाहिँ जनताको पक्षबाट, जनताको प्रतिनिधि भएर त्यहाँ संसदमा गएर त्यहाँ पोलिसी निर्माण गर्दाखेरि, कानुन बनाउँदाखेरि मेरो लडाई सधैँ चाहिँ के हो भने यो चाहिँ सुशासन हुनु पर्यो, भ्रष्टाचार चाहिँ नियन्त्रण हुनु पर्यो, मुक्त हुनु पर्यो, भ्रष्टाचार मुक्त हजुर हो, मेरिटोक्रेसी मानिनु पर्यो, जो असल छ, जो योग्य छ त्यो मान्छेले ठाउँ पाउनु पर्यो। नातावाद कृपावाद पार्टीका मान्छेहरूले ठाउँ पाउने व्यवस्था खारेज गर्नु पर्यो र त्यो ढङ्गले योग्य मान्छेले ठाउँ पाउने र योग्य मान्छेले चाहिँ आफ्नो योगदान गर्न सक्ने हाम्रो मान्छे हैन राम्रो मान्छे हुनु पर्यो। बस हाम्रो चाहना पनि राम्रो मान्छे चाहियो। त्यो ढङ्गले हामीले चाहिँ संस्थाहरूलाई चाहिँ विकास गर्न सक्यौँ, संस्थामा प्रणालीको विकास गर्न सक्यौँ, कानुन सम्मत ढङ्गले संस्थाहरू सञ्चालित हुन थाले भने, संस्थाहरू इन्स्टिट्युसनहरू बलियो भने त्यो मुलुक बलियो हुन्छ। बडा राम्रो कुरा। अच्छा हजुर, यो अहिले तपाईँले बजेटको कुरो गर्नुभयो, बजेट चाहिँ चुनावमुखी भन्नुभयो, के चाहिँ यो मङ्सिरमा चुनाव हुन्छ हजुर? अब चुनाव आउँदैछ हजुर, 4-5 महिना भन्नुभयो। अब मैले सुन्दैछु, आज पनि पत्रिका कता पढ्दै थिएँ, अब प्रधानमन्त्रीले चाहिँ कार्तिकमै गर्नु पर्यो, मङ्सिरमै गर्नु पर्यो भनिराख्नु भएको छ अरे। अब खास गरी मङ्सिर 21 गते, मङ्सिर 10 गते र 21 गते चाहिँ 74 सालमा भएको चुनाव। अब 5 वर्ष भनेपछि त्यहाँ अब फेरि वैशाख के अरे फागुन 20 गते चाहिँ तपाईँको हामीले शपथ ग्रहण गरे हो। अब 5 वर्षको हिसाबले फागुनसम्म पनि जान सकिन्छ, त्योभन्दा 1-2 महिना अगाडि पनि गर्न सकिन्छ। अब त्यो त सरकारले चाहिँ कार्तिक मङ्सिरसम्म चुनाव हुने सम्भावना छ। हजुर चुनाव लड्नुहुन्छ कुन यो साल फेरि? अब चुनाव त लड्नु पर्यो, जनताले अब जनताको सेवा गर्ने जुन आफ्नो चाहिँ लड्ने हैन हजुर, चुनाव उठ्नु पर्यो हजुर। चुनाव उठेपछि जित्ने हजुर। चुनाव अब जनताले चाहिँ नि मूल्याङ्कन गरेर अब जिताउनु होला। जनताले मूल्याङ्कन गरेर म जब बिहान तपाईले 5 वर्षभित्र गरेको कार्यहरूलाई जनताहरूले फैसला गर्ने दिन हो चुनाव। मूल्याङ्कन नेताहरूलाई मूल्याङ्कन गर्ने भनेको त त्यही 5 वर्षको बस जनताहरू। त्यही भएर जनतालाई जनता जनार्दन हजुर भनिन्छ, जनताको जनादेश, जनताको अदालतमा जाने उनीहरूले निर्णय दिन्छ, उनीहरूले निर्णय दिन्छन् हजुर, हैन? राम्रो छ भने स्ट्याम्प ड्याममा लगाइदिनुहुन्छ, नराम्रो छ भने क्रस गरिदिनुहुन्छ बस। अब नराम्रो छ भनेर क्रस गरिदियो भने आत्तिनी पनि हैन, फेरि मलाई जनताले चाहिँ जनादेश दिएर मेरो केही गल्ती कमजोरी छ भनेर फेरि लाग्ने हो जनताको सेवामा। जनताकोमा फेरि जाने, फेरि काम गर्ने, आफ्नो कमी कमजोरीलाई सुधार्ने, अनि फेरि चाहिँ अगाडि बढ्ने। हजुर हिजो कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि पुग्नुभयो, आज कानुन बनाउने ठाउँमा हुनुहुन्छ। यो कानुन बनाउन सजिलो कि कार्यान्वयन गर्न सजिलो हजुर? कानुन बनाउन चाहिँ हामी विवेक प्रयोग गर्छौँ, छलफल गर्छौँ, होइन? कानुन एक ढङ्गले कानुन बनाउन एउटा खालको प्रणाली छ, त्यसले ठिकै हुन्छ। तर कानुन कार्यान्वयन गर्ने सवालमा चाहिँ हाम्रो जस्तो मुलुकमा समस्या छ। अच्छा, किनभने त्यसमा चाहिँ अब कानुन कार्यान्वयन गर्ने निकायमा हस्तक्षेप हुन्छ, राजनीतिकरण हुन्छ, आफ्नो मान्छे र अर्का मान्छेलाई फरक व्यवहार गर्नुपर्ने खालका स्थितिहरू हुन्छ। त्यसले गर्दा हाम्रा इन्स्टिट्युसनहरू चाहिँ कमजोर छन्। इन्स्टिट्युसन कमजोर, संस्थाहरू कमजोर भइसकेपछि कानुनको सही ढङ्गले कार्यान्वयन हुन नसक्ने अवस्था हुन्छ। आज पनि तपाईँको हेर्नुहोस् अपराध बढिरहेको छ, जुन महिला हिंसाको कुराहरू भइरहेछ, रेप लगायतका कुराहरूमा जति पनि अहिले चाहिँ आवाजहरू उठिरहेछ, त्यसमा के भयो भनेपछि अब हाम्रो कार्यान्वयन गर्ने निकायलाई चाहिँ आफ्नो ढङ्गले कानुनसम्म ढङ्गले काम गर्ने वातावरण चाहिँ राज्यले दिन सकेको छैन, सरकारले दिन सकेको छैन। सरकारले ती निकायहरूलाई आफ्नो नियन्त्रणमा राख्ने, आफूले भनेअनुसारको काम गर्ने, आफ्नो पक्षमा काम गर्ने खालको। तपाईहरु स्वतन्त्र रूपमा आफ्नो कानुनको मर्यादाभित्र बसेर काम गर्नुस् भनेर सरकारले भन्दै भने त मलाई लाग्छ कार्यान्वयन त्यसै पनि राम्रो भइहाल्यो हजुर। सरकार जनतामा राम्रो मेसेज पनि गयो हजुर। सरकार चाहिँ अभिभावक, त्यो चाहिँ एउटा रेफ्री जस्तो बन्नुपर्ने। सरकार आफै आदेश दिएर यसरी गर, मेरो पक्षमा त यसको पक्षमा त फलानु पक्षमा नगर भन्ने ढङ्गले जुन खालको हस्तक्षेपकारी भूमिकामा चाहिँ सरकार प्रस्तुत भइरहेको छ, यसले चाहिँ संस्थाहरूलाई कमजोर बनाएको छ। धन्यवाद हजुर। र अन्तमा अब एकचोटि भन्छु हजुर, जसरी स्वस्थानी मातामा
लावण्य देश नवराज भगवानले बनाउनु भयो। एउटा लावण्य देशलाई चाहिँ बडा चाहिँ एउटा नैतिक सहर नैतिक देश बनाउनु भयो। तपाईँहरू जस्ता नवराजले अब हाम्रो देशलाई पनि बनाउनुपर्छ, देशमा बिग्रेका व्यतिथि विसङ्गतिहरूलाई हटाउनुपर्छ भन्ने हामीले आग्रह गर्छौँ र भगवानसँग यही कामना गर्छौँ। एकदम हाम्रो मुलुकको असाध्य धेरै सम्भावनाहरू छ। हजुर। नेपालीहरू संसारभरि गएर जासुकै पनि अटाएका छन्, जासुकै काम गरेका छन्, जासुकै समृद्धि गरेका छन्, ठुला मान्छे भएका छन्, कमाएका छन्, उद्यमशील छन्। त्यसले गर्दा नेपालीहरूले यही मुलुकलाई अगाडि बढाउनको लागि, मुलुकलाई समृद्ध बनाउनको लागि, समाज परिवर्तन गर्नको लागि, आर्थिक रूपमा सबल बन्नको लागि हामी सक्षम छौँ। हामीले खालि चाहिँ अब यो राजनीतिलाई चाहिँ सुधार्नु पर्यो। धन्यवाद हजुर, हामीलाई समय दिनुभयो हजुर, हाम्रो घरमा आइदिनु हजुरलाई एकचोटि प्रणाम गर्छु हजुर। जय नेपाल भन्न चाहन्छु। जय नेपाल हजुर, नमस्कार हजुर। जोगिन्दर मुखिया जी